नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा कोरोना भाइरस संक्रमण हुने व्यक्तिको संख्या 5000 सम्म पुग्ने नयाँ अनुमान गरिएको छ। त्यसै अनुसार आवश्यक स्वास्थ्य सामग्रीको खरिद प्रक्रिया अगाडि बढाइएको सरकारी अधिकारीहरूले बताएका छन्। हालसम्म पीसीआर विधिबाट 50,000 भन्दा बढीमा परीक्षण गरिसकेको अवस्थामा सरकारसँग अहिले उपलब्ध सामग्रीले थप 50,000 नमुनाको परीक्षण मात्र गर्न सकिने बताइएको छ। यसअघि सरकारले नेपालमा झण्डै 1500 मानिसमा कोरोना भाइरस संक्रमण देखिन सक्ने अनुमान गर्दै त्यसै अनुसार परीक्षण किट लगायतका स्वास्थ्य सामग्रीको जोहो गरेको थियो। तर अहिले भारतबाट नेपालीहरू फर्कने क्रम बढेको छ। पछिल्ला केही दिनहरूमा संक्रमण बढ्दै जाँदा अधिकारीहरूले सम्भावित संक्रमणबारे नयाँ प्रक्षेपण गरेका हुन्। यसरी संक्रमण बढ्न सक्ने अनुमानसँगै आवश्यक पर्ने स्वास्थ्य सामग्रीको पनि अभाव हुने देखिएको छ। त्यसलाई ध्यानमा राख्दै खरिद प्रक्रिया अगाडि बढाइसकेको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले जनाएको छ। यसरी एकातिर संक्रमणको दर बढ्दै गएको छ, अर्कोतिर भारतबाट हजारौंको संख्यामा नेपालीहरू आउने क्रम रोकिएको छैन। किनभने उनीहरू काम गर्न गएको मुलुक भारत आफै उच्च जोखिममा छ। सबै नेपाली कामदारहरूको रोजगारी खोजिएको छ। खाना बस्न समस्या, संक्रमणको डर, त्यसमाथि पनि भारत सरकारले नेपाली कामदारहरूलाई सुरक्षित राख्नुपर्ने WHO को मान्यता विपरीत सीमा नाकासम्म ल्याएर अलपत्र छोडिदिएको छ। भारतले जबरजस्ती त्यहाँ रहेका नेपालीलाई लखेट्ने, दुर्व्यवहार गर्ने, खाना बस्न नदिनाले हजारौं नेपालीहरू हिँडेरै नेपाल आइपुगेका हुन्। यसरी जोखिम क्षेत्रबाट आएका सबैको उचित परीक्षण, क्वारेन्टिन, अन्य व्यवस्थापन हुन सकिरहेको छैन। जसले गर्दा नेपालमा संक्रमणको दर निकै ठूलो संख्यामा बढ्ने अनुमान गरिएको छ। भारत बाहेक रोजगारीका लागि अन्य मुलुक गएका लाखौं नेपालीहरूले पनि स्वदेश फिर्तीको माग गरिरहेका छन्। गन्तव्य मुलुकमा जारी लकडाउनले उनीहरूको रोजगारी खोसिएको छ। काममा फर्कने अनिश्चितता र कोरोना संक्रमणको डरका कारण अधिकांश नेपालीहरू स्वदेश फर्कन चाहिरहेका छन्। नेपाल सरकारले पनि विदेशमा धेरै नै समस्यामा परेका, रोजगारी गुमाएका, आम माफी पाएका, बिरामी, गर्भवती र बालबच्चा भएका महिलालाई पहिलो प्राथमिकता दिएर उद्धार गर्ने भनेको छ। सरकारले उद्धार गर्छौं भनिरहँदा र कोरोना काल पनि लम्बिँदै जाँदा विदेशमा समस्यामा परेकाहरू स्वदेश फर्कन आतुर छन्। नेपाल सरकारको पर्खाइमा बसिरहेका छन्। सरकारले विदेशमा समस्यामा परेकालाई उद्धार गर्छौं भनेको लामो समय बितिसकेको छ। प्रधानमन्त्री स्वयंले अप्ठ्यारोमा परेका केहीलाई पहिले ल्याउने बताएका थिए। यतिका समय बितिसक्दा पनि उनीहरूलाई ल्याउन नसक्दा सरकारको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। तर सरकार भने यस अवधिमा विदेशमा रहेकाहरूलाई ल्याउनका लागि तयारी गरिरहेको बताउँछ। विदेशमा अलपत्र परेका नेपालीहरूको सूचना र विवरण संकलन गर्ने कार्य सकिएको छ। अब उनीहरूलाई ल्याउने कुरा अन्तिम चरणमा पुगेको सरकारी अधिकारीहरूको भनाइ छ। बढी आवश्यकता परेका र जो समस्यामा छन् अलपत्र परेकाहरूलाई पहिलो प्राथमिकता दिएर ल्याउने सरकारको तयारी छ। विशेष गरी बढी संख्यामा नेपाली रहेका खाडी क्षेत्रमा रहेका मुलुकहरू र मलेसिया, कुवेत जस्ता देशमा अवैधानिक तवरमा गएकाहरूलाई आम माफी पनि दिइएको छ। त्यसमध्ये केहीले अहिले आउन इच्छा व्यक्त गरेर निवेदन पनि दिएका छन्। उनीहरूसहित जो समस्यामा छन्, अलपत्र परेका छन्, त्यस्तालाई पहिलो प्राथमिकता दिने सरकारको निर्णय रहेको छ। यसरी सरकारले तयारी गरिरहेको र छिट्टै स्वदेश ल्याउने आश्वासन बाँडिरहँदा लकडाउनका कारण कहिले जहाज चल्छ र स्वदेश फर्कौला भनेर कमाउन परदेश पुगेकाहरू औँला भाँचेर फर्किने दिन गनिरहेका छन्। सक्ने आफ्नै पैसामा, नसक्नेलाई सरकारले उद्धार गर्ने बताइएको छ। नेपाल ल्याइएपछि उनीहरूलाई क्याटेगोरी छुट्याएर होटल, होम क्वारेन्टिन वा स्थानीय क्वारेन्टिनमा राखिने, सोही अनुसारको स्वास्थ्य परीक्षण, बिरामी भएको हकमा अस्पतालमा उपचार लगायत पछि उनीहरूलाई समाजमा कसरी पुनःस्थापित गराउने भन्ने पनि सरकारले गृह कार्य गरिरहेको बताइन्छ। लाखौंको संख्यामा रोजगारविहीन अवस्थामा र त्यो पनि कोरोना संकट तथा लकडाउनका बेला नेपालीहरू आउनाले यी सबैको व्यवस्थापन गर्न सरकारलाई पनि चुनौती नै छ। तर प्रत्येक समस्याको हल हुन्छ भने जसरी यस अवस्थाबाट पनि हामी नेपालीले पार पाउनेछौँ। कोरोना महामारी आफैमा गम्भीर समस्या हो, तर यो सँगै आउने भोकमरी, बेरोजगारी, अभाव, अन्य समस्याहरूले अझै चुनौती थप्दै जान्छ। यस्तो बेला सरकारले तत्कालको राहत तथा दूरगामी प्रभाव पार्ने खालका रणनीति, योजना बनाएर जनशक्तिलाई व्यापक परिचालन गर्न सक्नुपर्छ। त्यसैगरी जनताले पनि सरकारको साथमा देश निर्माणमा जुट्नुपर्छ। सरकारले यो गरेन, त्यो भएन भन्ने केही गुनासा त हुन्छन् नै, तर हामी सबै एकजुट भएर अब पनि यो देशको निर्माणमा लागेनौं भने त्यसको क्षति हामी आफैले भोग्नुपर्छ। बाहिरी आएर यो देशको विकास हुन्थ्यो भने सायद भइसक्ने थियो। त्यसैले विदेशमा गगनचुम्बी घर बनाउने, कृषि उत्पादनमा टेवा पुर्याउने, अन्य विकास निर्माणमा विदेशी राज्यलाई सहयोग गरेका हातले अब नेपाल बनाउनुपर्छ।
सरकारको नीति तथा कार्यक्रममा कोरोनाको कारण विदेशमा रोजगारी गुमाएर फर्कनेलाई कृषिमा आकर्षित गर्ने भन्ने उल्लेख छ। कोरोनाका कारण निश्चय नै अरू क्षेत्र थलिएका छन्। यस्तोमा देशको अर्थतन्त्रलाई माथि उठाउन कृषि क्रान्तिबाटै सुरु गर्नुपर्छ भन्ने धेरैको बुझाइ छ। कृषि उत्पादन त छँदैछ, यो सँगै कृषिजन्य उद्योग, व्यवसाय, कारखाना, कृषि औजार, प्रविधि, कृषि शिक्षा, सूचना, बिउमल उत्पादन, तालिम प्रशिक्षण, उन्नत पशुपालन, वन, जडीबुटी, कृषि प्रशोधन जस्ता धेरै कुराहरू गर्न बाँकी छ। अझै पनि हामीसँग प्रशस्तै उर्वर जमिन छ। हावापानी, माटोले पनि साथ दिएकै छ। वैज्ञानिक, व्यावसायिक तथा आधुनिक तवरले कृषि क्रान्ति गर्ने हो भने यही माटोले हामीलाई विकासको नयाँ खुड्किलोमा पुर्याउन सक्छ। यसमा राज्यको पनि ठूलो भूमिका रहन्छ। कृषिमा लाग्नेका लागि सरकारले प्राविधिक सेवाको ग्यारेन्टी गर्ने, मल, बिउ, बिजन र पानी उपलब्ध गराउने, फाइनान्सको ग्यारेन्टी गर्ने र उत्पादित वस्तु बिक्छ भन्ने कुराको सुरक्षित गर्दै काम गर्ने वातावरण बनाउन सक्नुपर्छ। सरकार र जनताको हातेमालो भयो भने नेपालको मुहार फेर्न धेरै समय पर्खनु नपर्ला। कमसेकम खान र बाँच्नका लागि अरूको भरमा बस्नु परेन भने पनि अन्य विकास निर्माणमा सरकारको लगानी बढाउन सकिन्छ। कोरोनाको कहर छ, धेरै मानिसहरूमा संक्रमण हुन सक्छ, केही ज्यानहरू पनि जान सक्छन्। फेरि कति दिनसम्म यो संकट रहला थाहा छैन। त्यसैले कोरोना संकटलाई अवसर बनाएर हामीले नयाँ जीवनी थालनी गर्नुपर्छ। कोरोना भाइरसलाई शारीरिक, मानसिक रूपमा हावी हुन दिनुभन्दा यसलाई कसरी जितेर अगाडि बढ्न सकिन्छ भनेतर्फ सोच्नुपर्छ। आज कर्मठ युवा र दक्ष जनशक्ति विदेशिएका बेला प्राय सबै नै स्वदेश फर्कने चाहनामा छन्। उनीहरूको सिप, काम गर्ने बानीलाई सदुपयोग गर्न सक्नुपर्छ। अब हामी आफैले यो मुलुक बनाउनुपर्छ। अर्काले बनाइदेला भन्दै आश गर्दै धेरै समय खेर फालिसक्यो। अब नेपालको मुहार हामी आफै मिलेर फेर्नुपर्छ। यो देशलाई हाम्रै हत्केलाले माथि उठाउनुपर्छ। कोरोना महामारी भए पनि यसले प्रत्येक नेपालीलाई आफ्नो देश खोज्ने बनाइदियो। मातृभूमिप्रतिको आस्था बढाइदिएको छ। जसरी हामीले संकटका बेला आफ्नो देश खोज्यौं, यो देशले पनि आफ्ना देशवासीको माया, सम्मान, समर्पण र विकासको खोजीमा छ। हरेक वस्तुमा परनिर्भरताको अब हामीले अन्त्य नै गर्नुपर्छ। बढ्दो आयात प्रतिस्थापन गर्दै निर्यात दर हामीले बढाउनुपर्छ। भएको वस्तुको समुचित सदुपयोग गर्न सक्यो भने कहाँबाट कहाँ पुगिन्छ भन्ने उदाहरण 18 घण्टाको लोड सेडिङ खेपेका हामीले अहिले फ्यालमफ्याल विद्युत उत्पादन गरिरहेका छौं, उपभोग गरिरहेका छौं। हामीसँग जसरी अपार भएको जलस्रोतको उपयोग विद्युतमा भएको छ, यसैगरी यो जलस्रोत हामीले सिंचाइमा पुर्याउन जरुरी छ। हरेक बाँझा खेतबारी अब जोतिनुपर्छ। आफ्नै नेपाली ब्रान्डमा बजारको ग्यारेन्टी र लगानीको सुनिश्चित सरकारले गरिदिने हो भने हरेक डाँडा काँडा हरियाली हुनेछन् भने वैदेशिक पलायन रोकिँदै आत्मनिर्भर बढ्दै जानेछ अनि गर्वले भन्न सकिनेछ मुलुक कृषि प्रधान देश हो। यहाँका अधिकांश जनता कृषि पेसामा आबद्ध छन् र उनीहरू खुसी छन्। अब मूल बाटो कृषि हुँदै कोरोना विरुद्ध सावधानी र सचेत बन्दै हामी हाम्रो गन्तव्य आर्थिक समृद्धि र विकासतर्फ लम्कनै पर्दछ। यसबारे तपाईको विचार वा प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।